हर एक साल कक्षा 12 कक्षा 11 स्वागत करने र कक्षा 11 12 विदाई करने कार्यक्रम होने गर्छ। यो एउटा कल्चर को रूप में पनि सामिप्यता साट्नको लागि पनि हार्दिकता साट्नको लागि पनि पुराना दाई दिदीहरुले नयाँ आउँदै गरेका विद्यार्थी भाई बहिनीहरुलाई यो स्कूल को वातावरण यस्तो छ, पढाई यस्तो छ, सरहरु यसरी घुलमिल हुनुपर्छ, हामीले हाम्रो भविष्य उज्जवल बनाउनको लागि यसरी पढ्नुपर्छ भनेर एउटा सिकाउने मेसो पनि हो, यो सिकाउने तरिका पनि हो। यसै सिलसिलामा कक्षा 12 का विद्यार्थी भाई बहिनीहरुले हामीलाई विद्यालयमा सर हामी हाम्रा भाई बहिनीहरुलाई स्वागत गर्छौं, अलि मनोरञ्जनात्मक किसिमले स्वागत गर्छौं, नाच गान गरेर स्वागत गर्छौं भनेर हामीसँग परमिशन दिए, हामीले परमिशन दियौं। यो स्वागत अहिले विद्यार्थीहरुले गर्दै गर्दा कक्षा 12 र कक्षा 11 का विद्यार्थी भाई बहिनीहरु को दुबई को काँध में विशेष जिम्मेवारी जस्तो मलाई लाग्छ, किनभने हामी कयौं विद्यार्थीहरु नजिकबाट र कयौं विद्यार्थीहरु धेरै टाढाबाट पनि आफ्नो उज्जवल भविष्य को खातिर यस विद्यालयमा आएका छौं। धेरै विद्यार्थीहरुको ठूलो इच्छा आकांक्षा चाहनाहरु छ, धेरै विद्यार्थीहरुले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, वास्तवमा चन्द्रमा छुने उद्देश्य लिएर यो विद्यालयमा आएका छौ र विद्यार्थीहरुको उद्देश्य चन्द्रमा चुम्ने उद्देश्यलाई सफलीभूत पार्नको लागि हामी सम्पूर्ण शिक्षक साथीहरु पनि दत्तचित्त रूपमा लागिराखेकै छौं। र आज जसरी विद्यार्थीहरुले अत्यन्तै हार्दिकताका साथ कक्षा 11 का विद्यार्थीहरुलाई स्वागत सम्मान गरेका छौं, विद्यालयमा गइसकेपछि स्कूलमा गइसकेपछि पनि त्यो हार्दिकता कायम रहोस्, 11 का विद्यार्थीहरुले 12 का विद्यार्थीहरुलाई आफ्नै घरको दाई, मेरो आफ्नै परिवारको दाई, मेरो आफ्नै दिदी भन्ने भावना देख्न पाइयोस्, 12 का विद्यार्थीहरुले पनि मेरो आफ्नै भाइ आफ्नै बहिनी भन्ने किसिमको हार्दिकता साटेको देख्न पाइयोस्, 11 का विद्यार्थी भाइबहिनीहरुले 12 का दाई दिदीहरुसित सिक्नको लागि घनीभूत रूपमा अभ्यस्त भइराखेको देख्न पाइयोस्, 12 का विद्यार्थीले नि बाबु तिमलाई के आउँदैन तिमलाई के आउँदैन भन्ने खाली समयमा पनि यसरी करियर डेभलपमेन्टको लागि सिक्ने र सिकाउने प्रक्रिया अगाडि बढोस् भन्दै र विद्यार्थीहरुले पढ्न पर्यो। आज यो नारायणीको हलमा स्वागत गर्दै जाँदा अहिलेका 12 विदाई गर्दै गर्दा साइनिङले 12 त नेपाल टप्यो नि भन्न सुन्नमा पाइयोस्, विद्यार्थीहरुलाई यो जिम्मेवारी पनि म च्यालेन्जका साथ अगाडि बढाउन चाहिराखेको छु। त्यसो त कक्षा 12 4 GPA ल्याउने विद्यार्थीहरु र 3.95 ल्याउने विद्यार्थीहरुलाई पनि विशेष पुरस्कारको घोषणा गरिसकिएको छ। हामी सबै शिक्षक साथीहरुले सल्लाह गरेर यति गरे भने तिमीहरुको अझै हौसला बढ्छ, होस्टेमा हैसे गर्ने छौ भन्ने हामीले महसुस गरेर नै विभिन्न किसिमका पुरस्कारको हामीले घोषणा गरेका छौँ। आज पुनः यो नारायणीको सदनबाट म यो कुरो विद्यार्थीहरुलाई सम्झनाका साथ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पहिला 8 काफी थियो, 10 काफी थियो, अब 12 नगरी नहुने अवस्था आयो र यसै सन्दर्भमा मैले केही विद्यार्थीहरू 12 भएका केही विद्यार्थीहरूलाई देखेको छु, ती विद्यार्थीहरूलाई पनि सम्मान र स्वागत गर्न पनि चाहन्छु। अहिले जसरी अहिलेको 12 वास्तवमै अलि कूटनीति खालका विद्यार्थीहरू रहेछन्, यसै मेसोमा आफ्ना दाई दिदीहरूलाई पनि सम्झेर यो स्वागत प्लस विदाई जस्तो पनि अनुभव मलाई भयो, सम्पूर्ण उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यिनी भाइ बहिनीहरूले कस्तो किसिमले पढ्यो भने विशेष किसिमले सफलता हासिल गरिँदो रहेछ भन्ने कुरो पनि एक आपसमा भावनाहरू साट्नलाई पनि म अनुरोध गर्न चाहन्छु र
बाह्र कक्षा पास भएर गइसकेपछि बाह्र कक्षा पासै नभए त्यो तिन कक्षा पढ्या बराबर भयो अहिलेको अवस्थामा। बाह्र पास नगरिकन न सरकारी जागिर खुल्छ कतै, न बिए पढ्न पाइन्छ, न कुनै युरोपका राम्रा देश जान पाइन्छ। त्यसै कारणले गर्दाखेरि कक्षा बाह्र पास नभइकन कहीँ केही उपाय छैन। कक्षा बाह्र पास हुनलाई पनि 35 नम्बर नल्याइकन त्यो उपाय छैन। त्यही कारणले आजैबाट आजको यो कार्यक्रम भ्याइसकेपछि, यो स्वागत र विदाईको कार्यक्रम भ्याइसकेपछि सबै विद्यार्थीहरू अत्यन्तै दत्तचित्त भएर घनीभूत रूपमा स्टडी गरेर आफ्नो भविष्य अजमाउनको लागि, आफ्नो इज्जत राख्नको लागि, आफ्नो परिवारको इज्जत राख्नको लागि, आफ्नो विद्यालयको इज्जत राख्नको लागि अत्यन्तै सिन्सियरली हामी सबैको ध्यानमा पढाइमा केन्द्रित हुनेछ।